नमस्कार दर्शक बहन तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसएससी मेन्स अन्डर 19 फुटबल कप नेपालसम्म विजेता भन्दै सेमी फाइनलमा पुग्न सफल भएको छ र क्या शानदार प्रदर्शन गर्न सफल भए नेपाली क्रिकेट टिमले र नेपाली क्रिकेट टिमको दुवै टिमले सफल प्रदर्शन गरेका छन् र नेपालको अन्डर 19 टिमले पनि शानदार प्रदर्शन गरेको कारणले गर्दाखेरि अलि नेपाली सिनियर टिमको खेल भएको कारणले गर्दा नेपाली युवा टिमहरूको यो प्रदर्शन चाहिँ ओझेलमा परेको हो कि भन्ने जस्तो चाहिँ लाग्यो। त्यो कारणले गर्दा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। एसएससी मेन्स अन्डर 19 फुटबल कपमा नेपालले शानदार प्रदर्शन गरेको छ। साउदी विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन् आकाश त्रिपाठी र विशेष गरेर अर्जुन कुमारले यो एकदमै राम्रो इन्टेन्ट देखाएका छन् र राम्रो प्रदर्शन गर्न सफल भएका छन् र भविष्यका युवा खेलाडीहरूले एकदमै राम्रो प्रदर्शन गर्न सफल भएका छन्। यसको लागि पनि हार्दिक बधाई छ र शानदार सबैभन्दा ठुलो जित निकाल्न पनि सफल भएको छ र नेपाल सेमी फाइनलमा प्रवेश गर्न पनि सफल भएको छ र नेपालले एसएससी मेन्स अन्डर 19 फुटबल कप जित्नेमा पनि धेरैजना आशावादीहरू पनि रहेका छन्। त्यस कारणले गर्दा नेपाली युवा भाइहरूलाई चाहिँ कङ्ग्रेचुलेसन लेखिदिनु होला र शुभकामना पनि दिन नबिर्सिनुहोला। सधैँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। एसएससी मेन्स अन्डर 19 फुटबल कपको समूह एमा नेपालले समूह विजेता भन्दै सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। बिहिबार भएको खेलमा साउदी अरेबियालाई 3-1 रनले पराजित गर्दै समूहको विजेता भन्दै सेमी फाइनलमा स्थान बनाउन सफल भएको हो। समूह एकको उपविजेताको रूपमा साउदी अरेबियाले सेमी फाइनलमा स्थान बनाएको छ। नेपालले दिएको 348 रनको लक्ष्य पछ्याएको साउदी अरेबिया 19.1 ओभरमा 46 रनमा समेटिएको थियो। साउदीका एक खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। साउदीका वरुण सारावनन मुडिलियरले 11 रन जोड्यो भने मोहम्मद गायरले 9 रन जोड्न सफल भएका थिए। साउदीलाई सस्तैमा समेट्नका लागि नेपालका दिपेश कडेलले फेरि पनि उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। दिपेश कडेलले एक्लैले 6 विकेट लिन सफल भयो। 9.1 ओभरमा 18 रन खर्चेर 6 विकेट लिन सफल भएका हुन्। त्यस्तै आकाशचन्दले 2 तथा सुभाष भण्डारीले 1 विकेट लिएका थिए। त्यसअघि मलेसियाको बायोमास ओभलमा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्त पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 347 रनको योगफल बनाएको थियो। नेपालको लागि सर्वाधिक रन अर्जुन कुमारले बनाएका थिए। उनले 111 बलमा 17 चौका र 2 को मद्दतले 142 रन बनाएका थिए भने त्यस्तै आकाश त्रिपाठीले 98 बलमा 6 चौका र 2 छक्का सँगै 89 रनको योगदान गरेका थिए। त्यस्तै दीपक बोराले 29 रनको योगदान गर्दा दीपक प्रसाद डुम्रेले 14 रन बनाएका थिए भने विशाल विक्रम केसीले 24 रनमा अभिजित रहँदा दिपेश कडेलले 14 रनमा आउट भएका थिए भने कप्तान देव खनालले भने साउदी विरुद्धको म्याचमा खाता खोल्न पनि सकेनन्। र विशेष गरेर नेपाली युवा खेलाडीहरू नेपाली अन्डर 19 टिमले शानदार प्रदर्शन गर्न सफल भएको छ। यसको लागि बधाई त दिनु नै पर्छ। नेपालको भविष्यका खेलाडीहरू नेपालका भविष्यका सुपर स्टारहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। विशेष गरेर दिपेश कडेलले एकदमै प्रभावित बनाएका छन् सबै समर्थकहरूलाई र आफ्नो खेल यसरी देखाइरहेका छन्। हरेक म्याचमा 5 विकेट 6 विकेट उनले लिइरहेका छन् र यस कारणले गर्दाखेरि म अब सिनियर टिममा चाहिँ उनको ढोका सायद खुल्न सक्छ। र त्यस्तै गरी अर्जुन कुमारको प्रदर्शन क्या शानदार रह्यो। उनले क्या राम्रो आकर्षक सटहरू फायर गरेका थिए। उनको सट्स देख्दाखेरि पनि एकदमै मजा आइरहेको थियो। त्यो किसिमको प्रदर्शन नेपाली युवा टिमले गरिरहेको छ। नेपालको सिनियर टिमको त कुरै छोडौँ, नेपालको सिनियर टिमले पनि लगातार जित निकालिरहेको अवस्थामा जुनियर टिमले पनि अथवा भनौँ अन्डर 19 भाइहरूले पनि राम्रो प्रदर्शन गरेको कारणले गर्दा नेपाली क्रिकेट टिमको भविष्य अब उज्जवल छ। नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन् भनेर धेरै ठाउँमा चर्चा पनि हुन थालेको छ। विशेष गरेर 301 रनको एकदम विशाल जित छ साउदी विरुद्ध जुन नेपालले गर्यो र सेमी फाइनलमा पनि नेपाल प्रवेश गर्न सफल भएको सकेको छ। यसको लागि हार्दिक बधाई। अर्जुन कुमार, दिपेश कडेल जस्ता युवा प्रतिभावान खेलाडीहरूलाई धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ र अब क्यानले पनि यी खेलाडीहरूलाई स्पोन्सर गरेर छुट्टै खालको लगानी गर्नुपर्ने हुन्छ र यी खेलाडीमा लगानी गरे भने मात्रै भोलि नेपाली सिनियर टिममा यिनीहरूले अझै राम्रो अब्बल प्रदर्शन गर्न सक्छन्। धेरै धेरै शुभकामना छ। दर्शकबिन तपाईँले पनि शुभकामना लेख्नुहोला। कहाँ कहाँबाट तपाईँले नेपालको सिनियर टिम र अन्डर 19 टिमको खेलहरू हेर्दै हुनुहुन्थ्यो, सपोर्ट गरिराख्नु भएको थियो, त्यो बारेमा पनि लेखिदिनु होला। कस्तो लागेको छ नेपाली सिनियर टिमले र नेपालको अन्डर 19 टिमले गरेको प्रदर्शनमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। कङ्ग्रेचुलेसन लेख्नु होला र च्यानललाई सँगै सब्सक्राइब गरिदिनु होला। भिडियोलाई पनि एक लाइक गरेर नबिर्सिनु होला। भेट्नेछु अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।